कार्यक्रमका साथमा एभरेस्ट बैंक, consistent, strong and dependable. NCC Bank, your business bank. सेन्चुरी बैंक लिमिटेड, जनता बैंक नेपाल लिमिटेड, सुदृढ, विश्वसनीय र गतिशील। साङ्ग्रिला डेभलपमेन्ट बैंक, स्थानीय विकासको आधार। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। चीन सरकारले नेपालबाट निर्यात हुने 8030 वस्तुहरूमा शून्य भन्सार दरको सुविधा दिने भएको छ। सरकारले पाँचौं पटक पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। उता चीनको सिचुवान एयरलाइन्सले सन् 2015 को पहिलो महिनाबाट नेपाल उडान सुरु गर्ने भएको छ। आजको कार्यक्रममा हामी मुलुकको औद्योगिक क्षेत्र विस्तार हुने, आधारभूत पूर्वाधार पुगेर नै नगरपालिका घोषणा गरिएको लगायत साताका थप आर्थिक सामग्रीहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। पछिल्लो समय मुलुकमा लगानीको वातावरण बन्दै गइरहेको छ। यसका लागि सरकारले केही प्रयासहरूको सुरुवात पनि गरिसकेको छ। यसले मुलुकको औद्योगिक क्षेत्र विस्तार हुने अपेक्षा गरिएको छ। यस्तै सेवा क्षेत्रमा भएको वृद्धिको अनुपात उद्योग क्षेत्रमा देखा पर्न सकेको छैन। प्रस्तुत छ लगानी प्रवर्धनको सुरुवातसँगै औद्योगिक क्षेत्रमा सरकार र निजी क्षेत्रले गरेको प्रयास सम्बन्धी सौम्य राणा मगरले तयार पारेको यो रिपोर्ट। सार्क स्तरीय ऊर्जा सहयोग सम्झौता, भारतसँगको विद्युत व्यापार सम्झौता, माथिल्लो कर्णाली र अरुण तेस्रो जलविद्युत परियोजनाको आयोजना विकास सम्झौता, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सम्झौता, भैरहवा विशेष आर्थिक क्षेत्रको उद्घाटन। 3 महिनाको दौरानमा भएका यी सम्झौताहरूले नेपाल लगानी योग्य मुलुक बन्दै गएको प्रत्याभूति दिलाएको छ। यी सम्झौताहरू मार्फत नेपालको अर्थतन्त्रलाई नयाँ आयाम दिलाउन सरकारले लगानी प्रवर्धन तथा संरक्षणको प्रयासको थालनी गरेको मान्न सकिन्छ। यद्यपि यी प्रयासहरूको प्रतिफल भने आउन बाँकी नै रहेको छ। यसरी गरिएका प्रयासबाट आगामी दिनमा मुलुकको औद्योगिक क्षेत्रमा व्यापक सुधार हुने सम्भावना बढेको छ। एक दशक यताको समयलाई पुनरावलोकन गर्ने हो भने मुलुकको सेवा क्षेत्र औद्योगिक क्षेत्रको तुलनामा विस्तार भएको छ। सेवा क्षेत्रको तुलनामा औद्योगिक क्षेत्र विस्तार हुन नसक्नुको प्रमुख कारण राजनैतिक अस्थिरता नै हो। यता मुलुकमा व्याप्त ऊर्जा सङ्कट, श्रम समस्या तथा झन्झटिलो प्रशासनिक सेवा लगायतका कारणहरू औद्योगिक क्षेत्रको विकासमा बाधक बनेको बताइएको छ। अर्कोतर्फ सेवा क्षेत्रमा भन्दा औद्योगिक क्षेत्रमा जोखिमको मात्रा अधिक भएकाले समेत यसतर्फ लगानीकर्ताहरूको आकर्षणमा कमी आएको जनाएको छ। इन्डस्ट्रियल सेक्टरमा टाइम लाग्छ, किनभने त्यो बन्नु पर्यो, त्यसै प्रोडक्सन निस्किनु पर्यो, मार्केटमा जानु पर्यो। सर्भिस सेक्टरमा त्यतिको टाइम लाग्ने हुँदैन। त्यो इन्डस्ट्रियल सेक्टरको लागि चाहिँ नि गेस्टेसन पिरियड चाहिँ अलिकति लामो नै चाहिन्छ। त्यसले गर्दा हाम्रो जस्तो पोलिसीमा कन्सिस्टेन्सी नभएको ठाउँमा हैन, अब सरकार बेला बेला परिवर्तन भइरहने र इन्भेस्टरलाई एउटा कन्फिडेन्सको स्थितिमा चाहिँ नि नहुँदाखेरि तपाईँले सर्भिस सेक्टरमा चाहिँ नि ठुलो ग्रोथ देख्यो। त्यो कारण पनि एउटा अहिले भएको उद्योग संरचना पहिल्यै बचाउनु पर्यो। बचाएपछि के हुन्छ त, सहज वातावरण अलिकति भएपछि चाहिँ एक्सपान्सन गर्छ, विस्तार गर्छ हैन त। अनि त्यसपछि के हुन्छ त, नयाँ उद्योग पनि राख्छ यहीँको उद्योगीहरूले। अनि बाहिरको उद्योग एफडिआईले पनि हेरेर आउँछ, यहाँ त नयाँ उद्योग पनि आयो, एक्सपान्सन पनि भएको छ, बाहिरको लगानी गर्ने बेला आएछ है भन्ने कुरा वेट एन्ड सीको अवस्था मान्छे पुरेर बसेको। एउटा राजनीतिक अस्थिरता मैले कुरा गरेँ, संविधान बन्न सकेन, संविधानमा निजी क्षेत्रको लगानीलाई कसरी सम्वर्धन गर्ने, बाहिरको लगानी आउँदाखेरि विपा माग्छ मान्छेले लगानी गर्दाखेरिमा, स्वदेशमा लगानी भएकोलाई सुरक्षा खै त त्यहाँबाट। विपा जस्तै हामीले पनि सुरक्षाको लगानी त हुनु पऱ्यो नि त्यहाँ, त्यो पनि छैन तपाईँको। त्यसको अर्थ के भने संविधानमा निजी क्षेत्रको लगानीको लागि प्रत्याभूति काम संरक्षण गर्ने कामहरू प्रष्ट रूपमा उल्लेख भयो। मुलुकमा औद्योगिक क्षेत्रको विकास हुन नसक्नुले युवा जनशक्ति रोजगारीका लागि विदेशी बाध्य बनेका छन्। वैदेशिक रोजगारी मार्फत भित्रिएको विप्रेषणले मुलुकको अर्थतन्त्र थेगेको छ। यसरी भित्रने विप्रेषणबाट उत्पादनमूलक क्षेत्रमा लगानी नभई उपभोगमा अधिक खर्च हुने गरेको तथ्याङ्कहरूले देखाएको छ, जसकारण पनि मुलुकको व्यापार घाटा वार्षिक रूपमा वृद्धि हुँदै गएको छ। यता औद्योगिक वातावरण विस्तार नभएकाले पनि आयात प्रतिस्थापनमा सन्तोषजनक योगदान पुर्याउन सकिएको छैन। इन्डस्ट्रिज लगाउने मान्छेले अब सहिलोसँग सामान ल्याएर बेच्ने काम गर्न थाल्यो, ट्रेडिङ भनौँ न। ट्रेडिङ किन भयो भनेर हाम्रो परनिर्भरता बढ्दै गएको, परनिर्भरताले ट्रेडिङ व्यापारलाई चाहिँ प्रोत्साहन गर्यो, जसले गर्दा इन्डस्ट्रियल सेक्टर ग्रो नहुँदाखेरि हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेनौँ। नसक्दाखेरि नेपाली मजदुरहरू विदेशमा चाहिँ प्रशस्त गइरहेछन् भने अहिलेको स्थितिमा। त्यसले गर्दाखेरि नेपाली मजदुरहरू विदेशमा जाने अनि यहाँ इन्डस्ट्रियल सेक्टर ग्रो नहो, ट्रेडिङ मात्रै हुने भनिसकेपछि ट्रेडिङले पनि के सर्भिस सेक्टरलाई नै प्रोत्साहित गरेको छ। त्यसले गर्दाखेरि सर्भिस सेक्टरको
सजिलो छोटो समयमै मान्छेले रिस्क लिन नचाहने भयो सर्भिस सेक्टरको यो एरियामा। र इन्डस्ट्रियल सेक्टर त लामो समयको लागि रिस्क लिनु पर्यो। मुलुकमा उद्योग स्थापनाका लागि निजी क्षेत्रको आकर्षण रहे पनि झन्झटिलो प्रशासनिक सेवाका कारण औद्योगिक क्षेत्रको विकास हुन नसकेको बताइएको छ। यता सरकारले औद्योगिक व्यवसाय ऐनको परिमार्जनले आगामी दिनमा लगानी प्रवर्धन हुन गई मुलुकको औद्योगिक क्षेत्रले विकास गर्ने अपेक्षा निजी क्षेत्रले राखेको छ। साथै सरकारले उद्योग प्रवर्धनका लागि विशेष आर्थिक क्षेत्र ऐन पारित तथा कार्यान्वयन गर्न निजी क्षेत्रको माग रहेको छ। औद्योगिक व्यवसाय ऐन छ, त्यो ऐनलाई हामी सुधार गर्दैछौँ। त्यो गर्यो भनेदेखि सानो उद्योग, घरेलु उद्योग, कुटीर उद्योगदेखि लिएर ठुला उद्योगका संरचनालाई पनि सुविधा प्रदान गरेको छ र सँगसँगै त्यहाँबाट महिला उद्यमीलाई पनि त्यहाँ व्यवस्था गरेको छ। त्यसले गर्दाखेरिमा दार्चुलादेखि ताप्लेजुङसम्म पनि त्यहाँका उद्योग धन्दाहरू विकास गर्ने अवस्था आउँछ। खालि उद्योग भन्दाखेरि उद्योग कोरिडोरको त त्यत्तिकै स्थान छनै छ, तर पनि हरेक कुना काप्चामा त्यहाँ भएको सम्भावनालाई उद्योगमा मात्र रूपान्तरण गर्न सक्यो भने बेरोजगार समस्याहरू तीको ती समाधान हुन्छ भन्ने हामीले औद्योगिक व्यवसाय र सँगसँगै अहिले म त मजदुरसँग म त गाँसेका श्रम ऐनले असर गरेका कुराहरू हो। त्यसमा मजदुर र म त उद्योगिक व्यवसाय एकै ठाउँमा बसिकन श्रम ऐन करिब अन्तिम तहमा पुगिसकेको छ। मजदुरहरूको लागि हामी सोसियल सेक्युरिटी दिने र उद्योगको लागि फ्लेक्सिबिलिटीको व्यवस्था गर्दाखेरि त्यसले गर्दाखेरि काम गर्ने बात। अहिले म कोही मान्छेले लगानी गर्न चाहन्छ भने नेपालमा मध्यबत्ती छैन, ऐन कानुन छैन, श्रम ऐन छैन भने तीनटा पाटोले हामी हेर्ने काठहरू गरेका छौँ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सेजभित्र काम गर्ने मजदुरहरूको लागि छुट्टै कानुन चाहिन्छ हाम्रो मूल श्रम कानुन अन्तर्गत रहेर। त्यसले गर्दा त्यो अझै बन्ने प्रोसेसमा छ। उद्योगहरू त्यहाँ सब सुविधाहरू दिएर उद्योगलाई त्यहाँ जा भनेर त्यहाँ उत्पादित वस्तुहरू इन्टरनेसनल मार्केटमा चाहिँ नि गर्ने हो। अब संसारै स्पेसल इकोनोमिक जोन भनेर मुलुकै जोन भइरहेको बेला हामीले एउटा क्षेत्रलाई पनि एउटा ठाउँलाई पनि बनाउन सक्ने स्थितिमा छैन। यो 15औं वर्ष अगाडिको कन्सेप्ट हो। औद्योगिक क्षेत्रको विकासमा आवश्यक पूर्वाधार जस्तै ऊर्जा, सडक, नीति नियम तथा कार्यक्रमहरूको सुनिश्चितता सरकारले दिलाउन सक्नुपर्दछ। औद्योगिक उत्पादनहरूको निर्यातले पनि मुलुकको अर्थतन्त्र सुधार हुन गई व्यापार घाटामा कमी आउने बताइएको छ। अहिले नेपाल सिमेन्ट, फलामे डन्डी, रङ, स्टिलका जस्ता पाताहरूमा आत्मनिर्भर बन्दै गएको छ। यस्तै अबका दिनमा निर्माण हुन लागिएका ठुला परियोजनाहरूमा समेत स्वदेशी वस्तुहरूको प्रयोगले व्यापार घाटा कम हुने देखिन्छ। दर्शकवृन्द, भर्खरै प्रस्तुत गर्यौं उद्योग प्रवर्धनका लागि गरिएको प्रयास सम्बन्धी रिपोर्ट। थप सामग्री भन्न अगाडि केही कमर्सियल्स। नेपाल बैंकर एसोसिएसनको 28औं वार्षिक साधारण सभाले उपेन्द्र पौडेलको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ। थप आर्थिक सामग्रीहरू सहित अबको प्रस्तुति बिजनेस राउन्डअप। नेपाल सरकारले नगर उन्मुख गाउँ विकास समिति र नगर उन्मुख क्षेत्रहरूलाई जोडेर 61वटा नयाँ नगरपालिका घोषणा गरेको छ। थप नगरपालिका घोषणासँगै मुलुकमा 191वटा नगरपालिका पुगेका छन् भने काठमाडौँ र भक्तपुर जिल्ला गाविसरहित बनेको छ। सरकारले 7 नगरपालिकालाई स्तरोन्नति गरी उपमहानगरपालिका घोषणा गरेको छ। नगरपालिका घोषणाका लागि पहाडी र हिमाली जिल्लामा वार्षिक 5 लाख आम्दानी, 10,000 जनसङ्ख्या र आधारभूत पूर्वाधार विकास भएको हुनुपर्दछ। यस्तै तराई र अन्य क्षेत्रमा भने वार्षिक 10 लाख आम्दानी, 20,000 जनसङ्ख्या र आधारभूत पूर्वाधार विकास भएको हुनुपर्दछ। सम्पूर्ण भौतिक पूर्वाधार, आधारभूत आवश्यकताका सेवा सुविधाहरू, जनसङ्ख्या, आम्दानी र स्थानीय स्तरमा जनताको माग, राजनैतिक दलहरूको सहमति लगायत सम्पूर्ण प्राविधिक, आर्थिक, सामाजिक र राजनैतिक पक्ष सम्पूर्ण पक्षलाई ध्यानमा राखेर ती पक्षहरूबाट क्राइटेरिया पुगिसकेपछि विशेषज्ञ समितिले गरेको सिफारिसको आधारमा नेपाल सरकारले हालै 61वटा नयाँ नगरपालिका घोषणा गरेको छ। र बिना आधार घोषणा गर्ने भन्ने हुँदैन, निश्चित आधारकैलाई नै लिएर घोषणा गरेको हो। सरकारले नगर उन्मुख क्षेत्रहरूलाई नगरपालिका घोषणा गरे पनि शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, बिजुली लगायतका आधारभूत पूर्वाधार पुग्न नसकेका अझै धेरै गाविसहरू रहेका छन्। यसले गर्दा घोषणा गरिएका नगरपालिकाहरूको दिगो विकासमा प्रश्न चिन्ह उठेको छ। नगरपालिका घोषणाको लागि न्यूनतम आधारभूत आवश्यकता पुगेको, न्यूनतम आवश्यक आधार भएकै स्थानमा घोषणा गरिएको हो, तर जनतालाई दिनुपर्ने सेवा सुविधाको लगायतका विषयमा अझै पनि ध्यान दिनुपर्ने अवस्था छ। अहिले घोषणा भएका नगरका हकमा खास गरी यो वर्षको बजेटले पर्याप्त नपुग्न सक्छ। त्यसकारण नेपाल सरकारले नगरपालिका घोषणा गरेकै अवधिमा त्यही निर्णयमा आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा यी नयाँ नगरपालिकालाई पर्याप्त मात्रामा बजेट छुट्याउने निर्णय नै गरिसकेको हुनाले आगामी आर्थिक वर्षमा अहिले सम्पन्न हुन बाँकी रहेका आधारभूत सेवाहरू, पूर्वाधारका
विषयहरू आगामी आर्थिक वर्षको बजेटमा राखेर निर्माण गर्ने र अगाडि बढाउने काम हुन्छ। यस्तै सरकारले आवश्यक सेवा तथा सुविधा नदिने तर राजस्व बढी उठाउने उद्देश्यले नगरपालिका घोषणा गरेको हो भन्ने पनि जनगुनासो रहेको छ। र जनताले तिर्ने कर जनतालाई हुने बोझको आधारमा केही बढ्छ। नगरपालिका घोषणा भइसकेपछि नगरपालिकाले नक्सा पासमा केही पैसा लिन सक्छ, सेवा सुविधा उपलब्ध गर्दा केही पैसा लिन सक्छ, सवारी साधन कर थुप्रै लिन सक्छ, मनोरञ्जन करहरू लिन सक्छ। त्यो सबै लिने नै के को लागि हो भने जनताकै विकासको लागि, नगरमै खर्च गर्ने प्रयोजनको लागि भएको हुनाले नगरवासीले तिरेको कर नगरपालिकामै जान्छ र नगरमै खर्च हुन्छ। केही सेवा सुविधा पाउनलाई जनताले पनि केही योगदान दिनुपर्छ। स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल लिमिटेडको 28औं वार्षिक साधारण सभाले शेयर धनीहरूलाई 50.5% लाभांश दिएको छ। बैंकले साधारण सभा मार्फत प्रस्ताव गरेको लाभांश मध्ये 41.5% नगद लाभांश र 10% बोनस शेयर रहेको छ। बैंकले साधारण सभा मार्फत अधिकृत पुँजी 3 अरब पुर्याउने प्रस्तावलाई समेत पारित गरेको छ। यस बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 34 करोड 97 लाख रुपियाँ खुद मुनाफा आर्जन गरेको छ। समीक्षा अवधिमा बैंकको निक्षेप सङ्कलन 52 अरब 16 करोड रुपियाँ र कर्जा प्रवाह 29 अरब 5 करोड रुपियाँ पुगेको छ। शिक्षण अस्पताल अन्तर्गतको बाल रोग विभागमा उपचारार्थ आउने असहाय बालबालिकाहरूको निशुल्क उपचारका लागि स्थापना भएको इन्द्र जवाहर स्वास्थ्य उपचार कोषका लागि कोषका संस्थापक अध्यक्ष रविभक्त श्रेष्ठले 25 लाख रुपियाँ थप आर्थिक सहयोग दिएका छन्। यो सँगै कोषमा 50 लाख रुपियाँ जम्मा भएको छ। इन्द्र जवाहर गुठी अन्तर्गत 2066 सालमा स्थापना भएको उक्त कोष 10 लाख राशिबाट सुरु गरिएको हो। कोषले हालसम्म करिब 150 असहाय बालबालिकाहरूलाई उपचार गरिसकेको छ। कार्यक्रम कोषका संस्थापक जवाहर देवी श्रेष्ठको 91औं जन्मोत्सवको अवसरमा शिक्षण अस्पताल महाराजगञ्जमा आयोजना गरिएको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा सिभिल बैंक लिमिटेडको मुनाफा 96 लाख रुपियाँ ऋणात्मक रहेको छ। बैंकले उठ्न बाँकी रहेको कर्जाहरूको प्रोभिजन गरिएकोले समीक्षा अवधिमा बैंकको घाटा देखिएको जानकारी दिएको छ। हामीले हालसालै मर्जरमा गएका थियौँ। सो मर्जरमा जाँदाखेरि दुईटा संस्थाहरू जुन गाभिन आयो, ती संस्थाहरूमा चाहिँ नि धेरै करिब झनै 200 जति लोन अकाउन्ट चाहिँ नि अलिकति प्रोभिजनिङमा गएको अवस्थामा पायौँ हैन। तर हामीले आफूले राख्यौँ। हाम्रो क्राइटेरिया अनुसार अलिकति जुन विकास बैंक र फाइनेन्स कम्पनीको एउटा फाइल ह्यान्डल गर्ने, एसेसमेन्ट गर्ने, एनालाइसिस गर्ने तरिका हुन्छ र 200+ अकाउन्टलाई मोनिटर गरेर सबैलाई सम्झाउँदै बुझाउँदै हैन आवश्यक कागजातहरू मगाउँदै अकाउन्ट रेगुलाइज गर्न समयले भ्याएन। सो त्यसले गर्दाखेरि धेरै अकाउन्टहरू चाहिँ नि प्रोभिजनिङमा पनि हामीले राख्यौँ र इन्ट्रेस्ट पनि सस्पेन्समा गयो र त्यसमाथि हाम्रो पनि केही 2-3वटा ठुला अकाउन्टहरूमा हामीले अलिकति इन्ट्रेस्ट, किन अहिले अलिकति बिजनेसको ट्रेन्ड त्यति स्ट्रङ छैन। नेपाल बैंकर सङ्घको 28औं वार्षिक साधारण सभाले अध्यक्ष पदमा उपेन्द्र पौडेल एवं अनिल शाह तथा रतनराज बजाचारलाई उपाध्यक्ष पदमा चयन गरेको छ। सोही साधारण सभाको अवसरमा आर्थिक क्षेत्रमा अझै पारदर्शिताका लागि नगदको कम प्रयोग गरी चेक मार्फत भुक्तानी गर्नका लागि क्यास ट्रान्जेक्सन मिनिमाइज सम्बन्धी एक गोष्ठीको पनि आयोजना गर्यो। युनाइटेड फाइनेन्स लिमिटेडको 20औं वार्षिक साधारण सभाले चुक्ता पुँजीको 25% बोनस सेयर दिने प्रस्तावलाई पारित गरेको छ। कम्पनीले प्रस्ताव गरेको बोनस सेयर वितरणपछि कम्पनीको चुक्ता पुँजी 40 करोड रुपियाँ पुग्ने बताएको छ। कम्पनीको हाल चुक्ता पुँजी 35 करोड रुपियाँ रहेको छ। 20 वर्षको इतिहास जुन छ युनाइटेड फाइनेन्सको, त्यसलाई स्वतन्त्र रूपमा कायम गर्न सफल भइरहेका छौँ। आज हरेक प्यारामिटर्सहरू कुनै पनि दृष्टिकोणबाट हेर्नुहोस्, युनाइटेड फाइनेन्स र अन्य वित्तीय संस्थाहरूको बिचमा हेर्दाखेरि हाम्रा जुनसुकै प्यारामिटर्सले हामीलाई टप 5 मा उभ्याइराखेको छ। त यो परिवेशमा मर्जरमा जानु नै पर्ने मैले व्यक्तिगत तौरबाट पनि कुनै कारण देखिराखेको छैन। हो, यो निरन्तर घाटामा गइराखेको भए या यसको सेयर मूल्य चाहिँ फेस भ्यालुभन्दा कम भइराखेका भए या यसका जोखिमयुक्त कर्जाहरू भएका भए हो सोच्नुपर्ने कुरा आउँछ। त्यसकारण हो, उचित अवसरको पर्खाइमा हामी छौँ नै अवश्य, तर हामी हाम्रो अस्तित्व विलीन भएर चाहिँ जाँदैनौँ।
युनाइटेड फाइनेन्स कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 3 अरब 51 करोड रुपियाँ निक्षेप सङ्कलन गरी 3 अरब रुपियाँ कर्जा प्रवाह गरेको छ। यस्तै कम्पनीले आफ्नो सेवा विस्तार गर्ने क्रममा सानो तथा मझौला उद्यमीलाई कर्जा लगानी गर्ने जनाएको छ। युनाइटेड फाइनेन्स कम्पनीको हाल 10 शाखाहरू सञ्चालनमा रहेका छन्। सो फाइनेन्सलाई स्तर वृद्धि गर्ने योजना भएकोले शाखा सञ्जाल विस्तार गर्ने पनि बताइएको छ। हाम्रो क्षेत्रको विस्तार भने नै अब हाम्रो नेटवर्किङको विस्तार हो। जति बढी क्षेत्रमा हामी पुग्न सक्छौँ व्यापारको दायरा त्यसरी बढाउनु पर्ने हुन्छ। किनभने क्षेत्र भने त गिने चुनेका लगानी गर्न क्षेत्र त सीमित क्षेत्रहरू नै हुन्। त्यसका केही डिटेल कम्पोनेन्ट्सहरू होलान्, तर त्यो तपाईँको बेनिफिसियरीसँग पुग्न त फेरि नेटवर्किङ चाहिन्छ। त हाम्रो प्रयास चाहिँ सस्टेनेबल वेबाट ब्रान्च एक्सपेन्सन मार्फत चाहिँ बढी से बढी ग्राहक वर्गसम्म पुग्छौँ हामी। कम्पनीले हाल सेयर धितो कर्जा, सुन कर्जा, सवारी कर्जा लगायत कर्जा प्रवाह गर्दै आएको छ। कम्पनीले हाल एटिएम, लकर जस्ता सुविधाहरू पनि प्रदान गर्दै आएको छ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको 65औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कम्पनीको हालै सम्पन्न वार्षिक साधारण सभाले शेयरधनीहरूलाई लाभांश वितरणको घोषणा गरेको छैन। यस कम्पनीको हाल चुक्ता पुँजी 25 करोड रुपियाँ पुगेको छ। चुक्ता पुँजीमा भएको वृद्धिले कम्पनीको बिमा गर्ने क्षमतामा वृद्धि भएको बताइएको छ। आफ्नो बिमा गरेको विभिन्न चाहिँ पोर्टफोलियो अन्तर्गतको रिटर्न बढिरहेको छौँ अथवा हाम्रो रिटेन्सन बढिरहेको छौँ, तब स्वतः नै तपाईँको के हुन्छ भने नाफामा वृद्धि हुन्छ। यदि हामीले दाबीलाई म्यानेज गर्न सक्यौँ अथवा दाबी कम पऱ्यो भने, जति हामीले जोखिम बढी बेहोऱ्यौँ त्यति नै बढी रूपमा नाफा पनि हुन्छ भन्ने व्यवस्थापनको एउटा भनौँ न धारणा नै हो। कम्पनीले चालु आर्थिक वर्षको हालसम्ममा 30 करोड रुपियाँ प्रिमियम सङ्कलन गरेको छ। कम्पनीको हाल 17 वटा शाखा कार्यालयहरू सञ्चालनमा रहेका छन्। अग्नि भन्नुहोस्, सामुद्रिक भन्नुहोस्, विविध भन्नुहोस्, इन्जिनियरिङ भन्नुहोस्, यो पोर्टफोलियोमा हामी बिजनेस बढाउँदैछौँ। मोटरलाई चाहिँ हामी टाइअप गर्दैछौँ, 40% मात्रै लाने कोसिसमा छौँ। ब्यालेन्स सिट हेर्नुभयो भने त्यहाँबाट थाहा हुन्छ यो फर्स्ट क्वार्टरदेखि अब नेपाल इन्सुरेन्स कम्पनी प्राविधिक रूपले अलिकति राम्रो भनौँ न प्रफिटेबल पोर्टफोलियोमा अलिक बढी फोकस दिएको हो कि भन्ने भावना हुन्छ। होटल हिमालयले आफ्नो सेवा विस्तार गर्ने क्रममा अत्याधुनिक एवं सुविधायुक्त ब्याङ्केट हल तथा हेल्थ क्लब सञ्चालनमा ल्याएको छ। हिमालयन ब्याङ्केट हल कम्प्लिट गरेका छौँ। लास्ट विकबाट हामीले स्टार्ट गरेका छौँ। यसको क्यापेसिटी अलमोस्ट 400 पिपल दिन्छ र नयाँ हाम्रो फिटनेस सेन्टर पनि हामी नयाँ वर्ष 2015मा स्टार्ट गर्दैछौँ। एडिसनल 75 रुम थप्ने हाम्रो प्लान छ। यो निकट भविष्यमा 2015मा हामी यो एक्सपेन्सन गर्दैछौँ। यस नयाँ बङ्केट हलमा एकैपटकमा 450 जनाभन्दा बढीलाई सहभागिता गराई सम्मेलन गर्न सकिने बताइएको छ। होटलले सञ्चालनमा ल्याएको यस हेल्थ क्लबमा अत्याधुनिक मेसिनरी लगायत सौना, जाकुची जस्ता सुविधा रहेको पनि बताइएको छ। यस्तै बढ्दै गइरहेको पर्यटक आगमनका लागि सरकारले आन्तरिक विमानस्थलको स्तर उन्नति गर्नुपर्नेमा जोड दिएको छ। हाम्रो देशको फर्स्ट इम्प्रेसन भनौँ नै इन्टरनेसनल एयरपोर्ट हो। यसलाई चाहिँ राम्रोसँग बनाउनु पर्यो। सुविधा बाहिर जस्तै सुविधायुक्त इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्यो। फर्स्ट इम्प्रेसन र लास्ट इम्प्रेसन राम्रो लिएर जानु पर्यो। अहिले भर्खरै भएको सार्क सम्मेलनमा जुन काठमाडौँलाई सिँगारिएको छ, यो चाहिँ कन्टिन्युटी दिनु पर्यो। त्यो बाहेक तपाईँले टुरिस्ट डेस्टिनेसन्सहरू बढाउनु पर्यो। रिपिटेड गेस्टहरू ल्याउनको लागि आजभन्दा 5 वर्ष जे देखिएको त्यही बाहेक अरू नयाँ डेस्टिनेसन्सहरू चाहिँ सरकारको तर्फबाट चाहिँ खोलिदिनु पर्यो र टुरिस्टहरूलाई चाहिँ विभिन्न ठाउँमा घुम्न जाँदाखेरि बेसिक निड्सहरू जस्तोको लागि तपाईँको भन्नु वासरुमहरू भयो, यो विभिन्न किसिमका सुविधाहरूलाई टुरिस्टलाई हेरेर उनीहरूको सुविधालाई हेरेर चाहिँ त्यसतिर चाहिँ बढी ध्यान दिनुपर्ने जस्तो लाग्छ। छिमेक लघुवित्त विकास ब्याङ्क लिमिटेडको हेटौडामा सम्पन्न 13औं वार्षिक साधारण सभाले चुक्तापुँजीको 35% दरले बोनस सेयर दिने प्रस्तावलाई पारित गरेको छ। सोही साधारण सभाले 2 बराबर 1 हक प्रतिशत जारी गर्ने प्रस्तावलाई पनि पारित गरेको छ। बोनस सेयर तथा हक प्रतिशत जारीपछि ब्याङ्कको जारी तथा चुक्तापुँजी वृद्धि हुने भएको छ। छिमेक लघुवित्त विकास ब्याङ्कको ले अहिले 35% बोनस सेयर र 10% नगद लाभांश वितरण गर्न लागेको छ र मलाई लाग्छ यो एउटा लघुवित्तमा यो क्यापिटल स्ट्रक्चर सानो रूपमा रहने भएको हुनाले यसलाई क्यापिटल नबढाइकन आफ्नो कार्यक्षेत्र विस्तार गर्न नसक्ने भएको हुनाले अहिले हामीले राइट सेयर पनि यही एजिएमबाट स्वीकृत गरेर 2:1 को दरले राइट सेयर
हामीले प्रकाशन गर्न लागिरहेका छौँ। मलाई लाग्छ यो यसले हाम्रो पुँजी करिब 38 करोड कति 40-50 हजारको हाराहारीमा हाम्रो क्यापिटल स्ट्रक्चर पुग्छ। यसले हामीलाई हाम्रो कर्जा विस्तारमा मद्दत गर्छ। हामी सुरुमा स्थापना हुँदाखेरि जम्मा 70 लाखमा स्थापना गरेको, आजको 12 वर्षमा हामी करिब 38-39 करोडको हाराहारीमा क्यापिटल स्ट्रक्चर बनाउन सफल भएका छौँ। मलाई लाग्छ क्यापिटलमा पनि छिमेक लघु वित्त विकास ब्याङ्कको यो राइट सेयर पछाडि सबभन्दा बढी क्यापिटल हुनेमा पनि छिमेक लघु वित्त विकास ब्याङ्क पर्दछ। घ श्रेणीको वित्तीय संस्थाको रूपमा कार्यरत यस छिमेक लघु वित्त विकास ब्याङ्कले मुलुकका 40 जिल्लाहरूमा 78 शाखा मार्फत ब्याङ्किङ कारोबार गर्दै आएको छ। ब्याङ्कले ग्रामीण, गरिब, विपन्न, पिछडिएका विशेष गरी महिला वर्गमा वित्तीय सेवा प्रदान गर्दै आइरहेको छ। ब्याङ्कले सानो सामूहिक व्यवसाय सञ्चालन गर्न प्रोत्साहन गर्ने नीति लिएको छ। अहिले यो 2071 कार्तिक मसान्तसम्ममा 2,24,117 सदस्य पुगेको छ भने छिमेक अहिले सबभन्दा बढी सदस्य नेपालमा भएको लघु वित्त विकास ब्याङ्कमा पर्छ र अनि यसको कुल डिपोजिट 3 अरब 84 करोडको हाराहारीमा पुगेको छ र यो डिपोजिट सबभन्दा राम्रो डिपोजिट सदस्यहरूको हुनेमा पनि छिमेक लघु वित्त विकास ब्याङ्कमै पर्न जान्छ र कुल कर्जा 5 अरब 77 करोडको हाराहारीमा छिमेक लघु वित्त विकास पुगेको छ भने अहिले 40 जिल्लामा हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र हाम्रो अब अलिकति देशको कुना काप्चामा जहाँ सर्भिसहरू पुगिरहेको छैन, जहाँ लघुवित्त चाहिँ तराईकै पनि कतिपय भागहरूमा लघुवित्त नपुगेको ठाउँहरूमा हामीले हाम्रो कार्यक्षेत्र विस्तार गर्ने भनेर हामीले सुदूरपश्चिममा हामीले लक्ष्य गरेर अहिले अगाडि बढिरहेका छौँ। हाल ब्याङ्कको 2,21,912 सदस्य सङ्ख्या रहेको छ। यस छिमेक लघु वित्त विकास ब्याङ्कले वित्तीय कारोबारसँगै छिमेक बजार व्यवस्था कम्पनी, छिमेक समाज संस्था र छिमेक एकाडेमी पनि सञ्चालन गर्दै आइरहेको छ। नेपाली गलैँचाहरूको निकासी बढाउन र अन्तर्राष्ट्रिय बजारमा थप प्रतिस्पर्धी क्षमता अभिवृद्धिका लागि सरकारले विभिन्न सुविधाहरू उपलब्ध गराउन आवश्यक रहेको नेपाल गलैँचा निकासीकर्ता सङ्घका अध्यक्ष अनुप मल्लले बताउनु भएको छ। मल्ललाई सङ्घको 10औं वार्षिक साधारण सभाले अध्यक्ष पदमा पुनः चयन गरेको हो। हामीसँग सार्वजनिक खरिद ऐन परिमार्जन सम्बन्धी रिपोर्ट बाँकी नै छ। त्यसभन्दा अगाडि पुनः केही कमर्सियल। सार्वजनिक खरिद ऐन 2063 का केही व्यवस्थाहरू परिमार्जन हुने भएको छ। सार्वजनिक खरिद ऐन अनुगमन कार्यालयले ऐनमा केही व्यवस्थाहरू परिमार्जित गरी तयार पारेको मस्यौदालाई रायका लागि कानुन मन्त्रालयमा पठाइएको छ। ऐन परिमार्जनका लागि सम्बन्धित क्षेत्र सरकारी निकाय, संस्थान, निर्माण व्यवसायी महासङ्घ लगायतसँग छलफल गरेको थियो। साथै व्यवस्थापिका संसदको अर्थ समिति, विकास समिति र सार्वजनिक लेखा समितिसँग पनि छलफल गरेको थियो। सम्बद्ध सबै मान्छेहरूसँग, खास गरिकन सरकारी निकायहरूसँग, संस्थानहरूसँग र अझ प्राइभेट सेक्टरसँग र यस्तै अब निर्माण व्यवसाय महासङ्घ, निजी क्षेत्र लगायतको सबैसँग नै छलफल गरेर एकचरण हामीले छलफल गरिकन त्यसको चाहिँ सुझावहरू प्राप्त भएअनुसार केही परिमार्जन गरेर नेपाल सरकार समक्ष पेश गरेका छौँ। हामीले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको र अहिले यो चाहिँ अब कानुन मन्त्रालयमा रायको लागि गएको छ। कानुन मन्त्रालयबाट सुझावसहित प्राप्त भएपछि अनि चाहिँ व्यवस्थापिका संसदमा पेश गरेर यसलाई पारित गराए पछाडि बल्ल चाहिँ संशोधन हुन्छ। सार्वजनिक खरिद ऐनमा एउटै ठेकेदारले धेरै योजना ओगट्ने, समयमा काम सम्पन्न हुन नसक्ने, आयोजनाको लागत बढाउने, आयोजनाको न्यून लागत मूल्याङ्कन जस्ता क्रियाकलापलाई निरुत्साहित गरिएको छ। सरकारी पदाधिकारीहरूको तपाईँको नर्म्स, स्ट्यान्डर्ड, डिजाइन, स्पेसिफिकेसन, लागत अनुमान बनाउनेदेखि लिएर त्यसको कार्यान्वयन गर्ने र अन्तमा काम सम्पन्न गर्नेसम्मको जिम्मेवारको चरणगत रूपमा जिम्मेवारी तोकेर लगाउन पर्ने र त्यो जिम्मेवारी यदि पुरा गर्दैन भने त्यस्तोमा चाहिँ वास्तवमा कानुन बमोजिम कारबाही हुनुपर्छ। समयमा काम सम्पन्न नहुने, ठेकापट्टा लिएको मान्छेहरू बिचमा छोडेर हिँड्ने, अनि आएर चाहिँ भेरिएसन हुने, अनि ठुल्ठुलो भेरिएसन हुने, जतिको लागत अनुमान हो त्योभन्दा धेरैको भेरिएसन हुने, अनि वर्षौँसम्म काम नसकिने, यस्ता खालका समस्याहरू जुन देखिएका छन् तिनलाई निराकरण गर्नुको लागि समयबद्ध ढङ्गले
सरकारी पदाधिकारीहरूले पनि काम गर्नु पर्यो। सार्वजनिक निकायहरूको महत्त्वपूर्ण खरिद प्रक्रियालाई सहज र पारदर्शी बनाउनका लागि सार्वजनिक खरिद ऐन 2063 लागू गरिएको हो। वार्षिक बजेटको कार्यान्वयनका लागि सार्वजनिक ऐनको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। नेपाल सरकारका निकायहरू, सार्वजनिक संस्थान र अर्ध सरकारी निकाय गरी करिब 40,000 सरकारी संस्थाहरूले खरिदारी गर्दा यो ऐनको परिधिभित्र रहेर गर्नुपर्ने व्यवस्था रहेको छ। हाल लागू भइरहेको सार्वजनिक खरिद ऐनका केही व्यवस्थाहरू व्यावहारिक नभएको गुनासो रहेको छ। तर समयमा नै काम सुचारू नगर्ने र कामप्रति सरकारी कार्यालयहरूको जवाफदेहिता र जिम्मेवारीपनको कमीका कारण ऐन कार्यान्वयनमा समस्या आइपरेको हो। योजना समयमा नबनाउने, बजेट समयमा नगर्ने, स्वीकृत नगराउने, त्यसपछि कार्यक्रमहरू समयमा स्वीकृत नगर्ने, त्यसपछि आएर तपाईँको के किन्ने हो अथवा के बनाउने हो भन्ने लगत अनुमान इस्टिमेट जुन हुन्छ त्यो समयमा नबनाउने, त्यसपछि स्पेसिफिकेसनहरू समयमा नबनाउने, त्यसले गर्दाखेरि त्यो सबै टाइम चाहिँ लाग्दै जाने, अन्ततः गएर अनि फेरि एकैचोटि अब खरिद गर्नको लागि त सूचना प्रकाशित गर्नु पर्यो, अरू प्रक्रियाहरू चाहिँ अवलम्बन गर्नु पर्यो, त्यो गर्दाखेरि हतार हुने मात्रै हो। वार्षिक बजेटको करिब 70% सार्वजनिक खरिदका लागि खर्च हुने गर्दछ। यसमा हुने भ्रष्टाचार एवं चुहावटलाई नियन्त्रण गरी पारदर्शी बनाएका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयले विद्युतीय सार्वजनिक खरिद प्रणाली लागू सुरु गर्ने पनि जनाएको छ। जान जाँदै थप आर्थिक गतिविधि अवलोकनका लागि हाम्रो वेबसाइट www.arthakoarthanews.com लगइन गरी हेर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।